Namaste and very welcome to Guru Om Prakash Bhatta YouTube channel. And today I am going to discuss about working capital and working capital management. Yeah, this chapter is very important for BBS secondary students. Finance ma working capital management एकदमै important chapter हो किनकि अहिले BBS secondary को student exam को preparation को लागि बस्नु भएको छ त्यसैले बेसिकली व्हाट इज वर्किङ क्यापिटल एन्ड हाउ वर्किङ क्यापिटल इज म्यानेजमेन्ट भन्ने टपिकमा डिस्कसन गर्न गइरहेको छु त्यस्तै एक्चुअल साइन्सको बिजनेस फाइनान्स सेकेन्ड सेमिस्टरमा पढ्ने स्टुडेन्टको लागि त्रिभुवन युनिभर्सिटीकै स्कुल अफ म्याथमेटिकल साइन्समा बिजनेस फाइनान्स भन्ने भेरी इम्पोर्टेन्ट सब्जेक्ट छ त्यसमा पनि वर्किङ क्यापिटल म्यानेजमेन्टको एकदमै डिस्कसन भएको छ सो दिस च्याप्टर इज भेरी इम्पोर्टेन्ट फर अल लेभल अफ स्टुडेन्ट्स सो बेसिकली वर्किङ क्यापिटल मिन्स डे टु डे एक्टिभिटिजमा युज हुने क्यापिटललाई हामी वर्किङ क्यापिटल भन्छौँ सो वर्किङ क्यापिटल इज दैट अमाउन्ट अफ क्यापिटल विच इज युज डे टु डे एक्टिभिटिज अफ द बिजनेस इन्टरप्राइजेस प्रत्येक बेसिकली अब हाम्रो सामान्यतया क्यापिटल भन्ने बित्तिकै देयर आर टु टाइप्स अफ क्यापिटल एउटा चाहिँ पर्मानेन्ट नेचर क्यापिटल हुन्छ र एउटा चाहिँ टेम्पोररी डे टु डे एक्टिभिटिजमा युज हुने क्यापिटल क्यापिटलका विभिन्न कम्पोनेन्ट्सहरू बेसिकली हामीले लङ टर्म लाइबिलिटिजमा विभिन्न चाहिँ हाम्रो लङ टर्म लाइबिलिटिजका कम्पोनेन्टहरू बेसिकली अलरेडी मैले चाहिँ योभन्दा अघिल्लो प्रिभियस भिडियोजमा विभिन्न कम्पोनेन्ट्सहरू जस्तो बेसिकली दुईटा कम्पोनेन्ट हुन्छ एउटा इक्विटी हुन्छ इक्विटी क्यापिटल एन्ड नेक्स्ट वान इज डेब्ट क्यापिटल र यो दुईटा क्यापिटललाई हामी बेसिकली पर्मानेन्ट नेचर और लङ टर्म लाइबिलिटिज भन्छौँ र यिनीहरूको चाहिँ कुनै पनि कम्पनीमा एकदम इम्पोर्टेन्ट रोल हुन्छ बिकज सच टाइप्स अफ क्यापिटल आर भेरी इम्पोर्टेन्ट वी कल नन रिकरिङ इन नेचर one time occur भयो भने such types of capital we can use more than 1 year 2 years 3 years 4 years even चाहिँ हाम्रो इक्विटी शेयर क्यापिटल भनेको त बिजनेसको एक्जिस्टेन्स राउन्जेलसम्म सधैँभरि युज हुने क्यापिटललाई हामी के भन्छौँ इक्विटी क्यापिटल भन्छौँ सो डेट क्यापिटल पनि 1 वर्षभन्दा बढीको लागि बेसिकली डिबेन्चर्सहरू बैंक लोनहरू अथवा बोन्डहरू लिएको छ भने 1 वर्षभन्दा बढी हुन्छ सो सामान्यतया वर्किङ क्यापिटल मिन्स बेसिकली वी क्यान से दैट इट इज टेम्पोररी नेचर यसको पर्मानेन्सी हुँदैन सो सामान्यतया हामी के भन्छौँ भने वर्किङ क्यापिटल आर दोज क्यापिटल्स और दोज एसेट्स और लाइबिलिटिज विच आर युज्ड इन डे टु डे एक्टिभिटिजमा प्रत्येक दिन डे टु डे एक्टिभिटिजमा टुडेज एक्टिभिटिजमा युज हुने सबै चाहिँ क्यापिटल अमाउन्टलाई हामी के भन्छौँ वर्किङ क्यापिटल भन्छौँ र यो वर्किङ क्यापिटल चाहिँ विभिन्न कारणले चाहिँ इम्प्याक्ट पार्छ है वर्किङ क्यापिटल बढाउनु पनि पर्ने हुन्छ वर्किङ क्यापिटल घटाउनु पनि पर्ने हुन्छ या देयर आर सो मेनी कजेज अफ हाम्रो चाहिँ वर्किङ क्यापिटलमा इम्प्याक्ट पार्ने विभिन्न फ्याक्टरहरू छन् त्यो फ्याक्टरको बारेमा पनि हामी पछि डिस्कसन गर्ने नै छौँ सामान्यतया देयर आर टु अप्रोचेस हाम्रो डे टु डे एक्टिभिटिज वर्किङ क्यापिटलमा दुईटा इम्पोर्टेन्ट अप्रोचहरू छ एउटा ग्रस अप्रोच एन्ड नेट अप्रोच र ग्रस अप्रोच भनेको के हो भने इट इज द सम अफ करेन्ट एसेट्स सिम्पली वी क्यान से दैट दिस ग्रस अप्रोच अफ वर्किङ क्यापिटल इज नन एज टोटल करेन्ट एसेट्स या टोटल करेन्ट एसेट्स इज नन एज हामी सिम्पली वी क्यान से दैट टोटल करेन्ट एसेट्सको समलाई हामी के भन्छौँ दिस इज वी कल ग्रस एप्रोच र अब हेर्नुहोस् यो टोटल करेन्ट एसेट्स भित्र देयर आर सो मेनी एसेट्स क्यास एन्ड ब्याङ्क ब्यालेन्स या इट इज भेरी इम्पोर्टेन्ट लिक्विड करेन्ट एसेट्स स्टकहरू इन्भेन्ट्रीहरू डिफ्रेन्ट रिसिभेबलहरू प्रिपेड एक्सपेन्सेस एक्योर्ड इन्कम सो मेनी चाहिँ हाम्रा विभिन्न एसेट्सहरू जुन 1 वर्षभित्र यिनीहरूको टाइम कति हुन्छ म्याक्सिमम हो 1 इयर मिन्स म्याक्सिमम 1 इयर र बेसिकली यस्ता विभिन्न एसेट्सको टाइम 91 डेजदेखि अब कहीँ 1 मन्थ 91 डेज 6 मन्थ यो विभिन्न कन्ट्रिज विभिन्न अर्गनाइजेसन अनुसार यो रिसिभेबलहरू फरक हुन सक्छन् र सामान्यतया अकाउन्टिङको ल्याङ्ग्वेजमा हामी के भन्न सक्छौँ भने 1 वर्षभित्र क्यासमा कन्भर्ट गर्न सकिने एसेट्सलाई हामी के भन्छौँ करेन्ट एसेट्स भन्छौँ र त्यो करेन्ट एसेट्सको सम नै हाम्रो के हो टोटल सम अफ करेन्ट एसेट्स इज नन एज ग्रस अप्रोच भन्छ है सो नेट एप्रोच इज भेरी इम्पोर्टेन्ट थिङ अहिले बेसिकली चलन चल्तीमा हामीले
बढी जसो हामीले डिस्कसन गर्ने भनेको नेट अप्रोच हो। सो नेट अप्रोच सामान्यतया वर्किङ क्यापिटल इक्वल्स टु करेन्ट एसेट्स माइनस करेन्ट लाइबिलिटिज। या इट इज भेरी भेरी इम्पोर्टेन्ट फर्मुला अफ दिस वर्किङ क्यापिटल। सामान्यतया हामीले के भन्छौँ भने या वर्किङ क्यापिटल भनेको टोटल सम अफ करेन्ट एसेट्स माइनस टोटल सम अफ करेन्ट लाइबिलिटिज गर्ने हो भने एक्ज्याक्टली हाम्रो डे टु डे एक्टिभिटिजमा कति वर्किङ क्यापिटल कन्जम्सन हुन्छ र वर्किङ क्यापिटलको भोल्युम कति मेन्टेन गर्नुपर्छ भन्ने कुरो क्याल्कुलेसन गर्न सकिन्छ। सो सामान्यतया करेन्ट एसेट्स, क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स, इन्भेन्ट्रिज, अल द रिसिभेबल्स, पेएबल्स र करेन्ट लाइबिलिटिज भनेको 1 वर्षभित्र पेमेन्ट गर्नुपर्ने एट एनी कस्ट। टोटल म्याक्सिमम टाइम भनेको 1 इयर र 1 इयरभित्र हामीले मस्ट बी पे टु डिफ्रेन्ट सप्लायर्स अथवा डिफ्रेन्ट चाहिँ हाम्रा अब्लिगेन्ट्स कसलाई पेमेन्ट गर्नुपर्ने हो त्यो पेमेन्ट गर्नुपर्ने लाइबिलिटीलाई के भन्छौँ हामी करेन्ट लाइबिलिटिज भन्छौँ। र योभन्दा अघिल्लो भिडियोमा मैले चाहिँ विभिन्न रेसियो एनालिसिस डिस्कसन गरिसकेका छु। सामान्यतया रेसियो एनालिसिसमा के हुन्छ भने हामीले करेन्ट रेसियो पनि पढ्यौँ, क्विक रेसियो पनि पढ्यौँ र यो करेन्ट रेसियो चाहिँ स्ट्यान्डर्ड 2:1 हुन्छ र क्विक रेसियो चाहिँ स्ट्यान्डर्ड 1:1 हुन्छ भन्ने कुरो हामीले डिस्कसन गरेका थियौँ। सो करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजको जुन इफेक्ट हुन्छ त्यही इफेक्ट हाम्रो वर्किङ क्यापिटलमा पनि हुन्छ है। किनकि अब यो वर्किङ क्यापिटललाई हाउ वी क्यान म्यानेज, भेरी इम्पोर्टेन्ट थिङ इज द्याट। अब सुन्नुहोस् है, वर्किङ क्यापिटलभित्र विभिन्न करेन्ट एसेट्स र विभिन्न करेन्ट लाइबिलिटिजहरू हुन्छन् भन्ने कुरो हामीले डिस्कसन गऱ्यौँ। अब करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजलाई कसरी, हाउ दिज एसेट्स एन्ड दिज लाइबिलिटिज आर म्यानेज इफेक्टिभली, जसले गर्दाखेरि हाम्रो एज अ बिजनेसम्यान हाम्रो चाहिँ त्यो अपर्च्युनिटी कस्ट रिड्युस गर्न सकिन्छ र अपर्च्युनिटी गेन चाहिँ ग्र्याब गर्न सकिन्छ भन्ने कुरो भेरी भेरी इम्पोर्टेन्ट द्याट वी हेभ टु अन्डरस्ट्यान्ड। सो देयर आर यो वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्न इट इज अ काइन्ड अफ भेरी च्यालेन्जिङ वर्क, च्यालेन्जिङ जब हो र यो च्यालेन्जिङ हुँदाहुँदै पनि इट मस्ट बी, यदि हामीले इफ वी अनेबल टु म्यानेज दिज डिफ्रेन्ट कम्पोनेन्ट्स अफ वर्किङ क्यापिटल देन इट अटोमेटिकली इन्क्रिज अपर्च्युनिटी कस्ट एन्ड वी क्यान रिड्युस अपर्च्युनिटी गेनलाई चाहिँ हामीले चाहिँ अचिभ त्यो चाहिँ रियलिस्टिकमा चेन्ज गर्न एकदमै गाह्रो हुन्छ। सो देयर आर भेरी फोर कम्पोनेन्ट अफ वर्किङ क्यापिटल। यो वर्किङ क्यापिटलभित्र हाम्रा 4वटा कम्पोनेन्टहरू छन् र यो 4वटै कम्पोनेन्टलाई हामीले प्रोपरली म्यानेजमेन्ट गर्न सक्यौँ भने देन द्याट इज वी कल वर्किङ क्यापिटल म्यानेजमेन्ट। सो अब हेर्नुहोस् है, हामीले के भन्यौँ भने देयर आर 2 अप्रोचेस, एउटा ग्रस अप्रोच, एउटा नेट अप्रोच। वर्ल्ड वाइड एकदमै सबभन्दा चाहिँ बढी चलन चल्तीमा भएको हाम्रो नेट अप्रोच हो। नेट अप्रोचमा हामीले के भन्छौँ भने करेन्ट एसेट्सबाट करेन्ट लाइबिलिटिज घटाइसकेपछि कति बाँकी हुन्छ त, यो एकदमै धेरै चाहिँ हाम्रो डिफ्रेन्सेस छ भने पनि इट इज नट गुड, एकदमै डिफ्रेन्सेस 0 छ भने पनि इट इज नट गुड। सो हामीले कसरी ब्यालेन्स वेमा चाहिँ हामीले विभिन्न यस्ता करेन्ट एसेट्स करेन्ट लाइबिलिटिज कसरी प्रोपरली हामीले म्यानेज गरेर हाम्रो वर्किङ क्यापिटललाई सिस्टमेटाइज वेमा म्यानेज गर्न सकिन्छ भन्ने कुरो हामीले डिस्कसन गर्नुपर्ने हुन्छ। सो द फर्स्ट एन्ड भेरी मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट अफ this working capital management is inventory management. So yeah, simply we can say that inventory management, inventory is a unsold, unused raw materials or finished goods which is remain in the store. अब हेर्नुहोस्, कुनै पनि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा चाहिँ वी निड डिफ्रेन्ट टाइप्स अफ र मेटेरियल्स। हामीले र मेटेरियल किन्दै गयौँ, त्यसलाई चाहिँ स्टोरमा थन्काइदियौँ भने द्याट इज नट इफेक्टिभ, किनकि हाम्रो क्यापिटलको कन्जम्सन भइसकेको छ। तर त्यसलाई प्रोसेसिङ गरेर हामीले यदि त्यसलाई चाहिँ फिनिस्ड गुड्समा चेन्ज गरेर सेल गर्न सकेनौँ भने द्याट इज नट म्यानेज्ड। सो अब यहाँ म्यानेजमेन्ट गर्ने विभिन्न टेक्निकहरू छन्। इन्भेन्ट्री म्यानेजमेन्टका विभिन्न टेक्निकहरू, सामान्यतया यो इन्भेन्ट्री भन्ने बित्तिकै दिस इन्भेन्ट्री इज नन एज, हामीलाई यसलाई स्टक पनि भन्छौँ। र सामान्यतया स्टक देयर आर 2 टाइप्स, एउटा ओपनिङ स्टक and next one is closing stock. अब last month or last year's closing stock is the opening stock of this year and यो महिनाको अथवा यो वर्षको क्लोजिङ लास्ट डेटमा रहेकोलाई हामी के भन्छौँ, क्लोजिङ स्टक भन्छौँ। र सबभन्दा पहिला भनेको ओपनिङ स्टकलाई हामीले युज गरिसकेपछि देन पर्चेज मेटेरियल्स हामी युज गर्छौँ, प्रोसेसिङ गर्छौँ र प्रोसेसिङ गर्दाखेरि देयर आर डिफ्रेन्ट मेथड्स। अब यो इन्भेन्ट्री म्यानेजमेन्ट एउटा एकदमै ठुलो च्याप्टर हो।
यसमा विभिन्न कम्पोनेन्टहरू विभिन्न चाहिँ हाम्रा टेक्निक्सहरू छन्। यो टेक्निक्सहरू युज गर्नको लागि जस्तो इन्भेन्ट्रीलाई कसरी म्यानेज गर्ने भन्ने कुरो एउटा इकोनोमिक अर्डर क्वान्टिटी एउटा टेक्निक युज गर्न सकिन्छ, स्टोर लेजर, अनि अर्को जस्ट इन टाइम, भेरी इम्पोर्टेन्ट, जस्ट इन टाइम। विभिन्न टेक्निकहरू युज गरेर हामी के गर्न सक्छौँ, इन्भेन्ट्रीलाई म्यानेज गर्न सक्छौँ। यहाँ मैले भन्न खोजेको कुरो के भने यदि विभिन्न सप्लायर्स, अब हेर्नुहोस् है, इन्भेन्ट्री कहाँबाट किन्ने भन्ने कुरो सप्लायर्सबाट किन्ने। अब देयर आर सो मेनी सप्लायर्स र विच वान इज बेस्ट, हामीले कसरी बेस्ट सप्लायरलाई चुज गर्छौँ भन्ने कुरो, देयर आर डिफ्रेन्ट प्रोसिडर्स। र यो प्रोसिडर्स पनि मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ अकाउन्टिङ फर मेटेरियल्समा डिस्कसन गरिसकेका छु। विद्यार्थी भाइ बहिनीहरूलाई मेरो एकदम के सजेसन छ भने यदि यो चाहिँ सप्लायर्स एन्ड हाउ वी क्यान पर्चेज मेटेरियल्स, व्हाट आर द प्रोसिडर्सको बारेमा एकदमै स्टडी गर्न सुन्न मन लाग्यो भने मेरो प्रिभियस भिडियोमा अकाउन्टिङ फर मेटेरियल्स भन्ने भिडियो छ, त्यहाँ हेरिदिनु होला। र मैले विभिन्न चाहिँ सब्जेक्ट म्याटरसँग रिलेटेड यो चाहिँ विभिन्न भिडियोहरू युट्युबमा राख्दै आइरहेको छु। माया गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला, सुनिदिनु होला, किनकि दिज आर द भेरी भेरी इन्फर्मेटिभ नलेज फर अल द स्टुडेन्ट्स। सो अब हामीले यो इन्भेन्ट्री किन्दाखेरि हामीले के ध्यान दिनुपर्छ भने विभिन्न सप्लायर्सबाट सस्तोमा बेटर क्वालिटीको र मेटेरियल कसरी किन्ने र किनिसकेपछि पनि त्यसलाई स्टोरमा कसरी थन्क्याउने र स्टोरमै थन्क्याउँदाखेरि हाम्रो, मैले अघि पनि भने, हाम्रो अपर्च्युनिटी कस्ट बढ्दै जान्छ र सबैभन्दा चाँडो चाहिँ के गर्ने, तिनीहरूलाई युज गरेर हामीले के गर्नुपर्छ भने फिनिस्ड गुड्समा चेन्ज गर्ने हो। र स्टोर लेजरमा पनि के हुन्छ भने विभिन्न र मेटेरियललाई प्रोपरली सिस्टमेटाइज वेमा कोडिफिकेसनको बेसिसमा अन द बेसिस अफ क्वालिटी, अन द बेसिस अफ प्राइस हामीले विभिन्न र मेटेरियलहरू स्टोर गऱ्यौँ भने अटोमेटिकली यसले चाहिँ हाम्रा विभिन्न मेटेरियललाई सिस्टमेटाइज तरिकाले म्यानेज गर्न सकिन्छ, वेस्टेज कम गर्न सकिन्छ। र मेटेरियलको इन्भेन्ट्रीको वेस्टेज कम गर्नु पनि इट इज अ काइन्ड अफ म्यानेजमेन्ट हो। अनि अर्को कुरो के भने यदि इफ वी हेभ अ ल्याक अफ स्टोरेज, प्लेस छैन, स्पेस छैन भने जस्ट इन टाइम अप्रोच पनि हामीले युज गर्न सक्छौँ। तर यो जस्ट इन टाइम इज नट बेसिकली पोसिबल, एकदमै गाह्रो छ। र यस्ता विभिन्न तरिका हामीले टेक्निकहरू युज गरेर इन्भेन्ट्रीलाई के गर्न सक्छौँ, म्यानेजमेन्ट गर्न सक्छौँ है। र इन्भेन्ट्री म्यानेज भयो भने अल्टिमेटली अदर थिङ्स वी क्यान म्यानेज प्रोपरली। सो नेक्स्ट वान इज रिसिभेबल म्यानेजमेन्ट। अब यो रिसिभेबल म्यानेजमेन्ट कतिखेर हुन्छ भने या वी नो भेरी वेल अबाउट देयर आर टू टाइप्स अफ ट्रान्जेक्सन्स इन रियालिटी। वान इज क्यास ट्रान्जेक्सन एन्ड अनदर इज क्रेडिट ट्रान्जेक्सन। क्यास ट्रान्जेक्सन, क्रेडिट ट्रान्जेक्सन सबै बिजनेसमा अकर हुन्छ। र वेन देयर इज अ रिसिभेबल, इफ वी सेल गुड्स अन क्रेडिट, सोल्ड गुड्स अन क्रेडिट, या इन दैट केस देयर आर डेटर्स, त्यसलाई हामी के भन्छौँ, डेप्टर्स भन्छौँ। या डेटर्स आर नाउ अ डेज वी क्यान से द्याट दे आर रिसिभेबल। अब संसारमा के छ भने क्यासमै म सामान बिक्री गर्छु र म बिजनेस क्यासमै गर्छु भने इट इज अ इम्पोसिबल। र वी हेभ टु प्रोभाइड क्रेडिट फेसिलिटी टु डिफ्रेन्ट कस्टमर्स एज वेल। सो क्रेडिट फेसिलिटी प्रोभाइड गर्दा वी अलवेज थिङ्क अबाउट डिस्काउन्ट एज वेल। या वी नो द्याट डिस्काउन्ट, देयर आर basically it is a facility. Discount is a facility provided by sellers to buyers. Why discount is provided? One thing is that for bulk purchase of different quantities, विभिन्न कस्टमरलाई धेरैभन्दा धेरै सामान किनोस् भन्ने हिसाबले हामीले मोटिभेट, इनर्जाइज गर्नुपर्छ। द्याट इज वी कल ट्रेड डिस्काउन्ट। यसलाई हामी के भन्छौँ, देयर आर टू टाइप्स अफ डिस्काउन्ट, ट्रेड एन्ड देन नेक्स्ट वान इज क्यास डिस्काउन्ट। अब हेर्नुहोस् है, हामीले अहिले डिस्कसन गर्न खोजेको कुरो के हो भने रिसिभेबलमा दिस क्यास डिस्काउन्ट इज भेरी इम्पोर्टेन्ट थिङ। इफ वी प्रोभाइड क्यास डिस्काउन्ट टु डिफ्रेन्ट कस्टमर्स, डिफ्रेन्ट डेटर्स, देन दे विल पे अन टाइम। र बेसिकली हामीले यो स्टेटमेन्ट, देयर आर डिफ्रेन्ट टाइप्स अफ रिसिभेबल, अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, नोट्स रिसिभेबल, त्यो डिफ्रेन्ट टाइपको बेसिसमा पनि हामीले के गर्नुपर्ने हुन्छ भने एउटा कमिटमेन्ट गराउनु पर्ने हुन्छ। र अर्को यो सँगसँगै अब किन, वाइ क्यास डिस्काउन्ट इज प्रोभाइडेड? क्यास डिस्काउन्ट इज प्रोभाइडेड टु डिफ्रेन्ट कस्टमर्स फर क्विक पेमेन्ट। यदि चाँडो कलेक्सन गर्नुपर्ने छ भने वी हेभ टु प्रोभाइड डिस्काउन्ट। दिस डिस्काउन्ट इज नोन एज क्यास डिस्काउन्ट। सो
रिसिभेबल म्यानेजमेन्ट गर्नको लागि दिस इज भेरी इम्पोर्टेन्ट थिङ इज द्याट वी हेभ टु प्रोभाइड क्यास डिस्काउन्ट प्रोभाइड गर्ने। सपोज 5 डिभाइडेड बाई 10 नेट 30, दिस मिन्स द्याट द रिसिभेबलको म्याक्सिमम टाइम 30 डेज हो, 30 दिनभित्र हामीले कलेक्सन गर्नुपर्ने हुन्छ। तर इफ वी प्रोभाइड्स द फेसिलिटी 5% डिस्काउन्ट, यो रेट अफ डिस्काउन्ट हो, यो 5% डिस्काउन्ट यदि 10 डेजभित्र विथिन 10 डेजभित्र इफ यु विल रिटर्न, 30 दिनमा होइन कि 10 दिनमा तिमीले चाहिँ मलाई पेमेन्ट गर्नुपर्ने सबै रिसिभेबल तिमीले पे गर्छौ भने आई विल प्रोभाइड 10% डिस्काउन्ट टु यु, डिस्काउन्ट दिन्छु भनेर हामीले चाहिँ कमिटमेन्ट गऱ्यौँ र हाम्रो त्यो प्रोभिजन छ भने देन कस्टमरले के गर्छन्, चाँडो क्विक पेमेन्ट गर्छन्। अनि अर्को विभिन्न किसिमको प्रोभिजनहरू हामीले मेन्टेन गर्नुपर्ने हुन्छ, प्रोभिजन फर डाउटफुल डेट्स। यस्ता विभिन्न टेक्निकहरू, चाँडो कसरी कलेक्सन गर्ने, कलेक्सन गरेको अमाउन्टलाई विभिन्न ठाउँमा कसरी इन्भेस्टमेन्ट गर्ने र इन्भेस्टमेन्ट गरिसकेपछि त्यसलाई अपर्च्युनिटी चाहिँ उसमा विभिन्न इन्भेस्टमेन्टमा चाहिँ हामीले चेन्ज गर्नुपर्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। सो द थर्ड कम्पोनेन्ट इज क्यास म्यानेजमेन्ट। या इट इज द भेरी इम्पोर्टेन्ट थिङ द्याट हाउ क्यास इज म्यानेज्ड प्रोपरली, बिकज द सबैभन्दा एकदमै डिफिकल्ट कम्पोनेन्ट भनेको क्यास नै हो र भेरी इम्बिजलमेन्ट, भेरी मेनिपुलेट, भेरी मिसम्यानेज हुने भनेको क्यास हो। र यो क्यासलाई पनि विभिन्न अकाउन्टिङका विभिन्न सिस्टमहरू हामी क्यास बुक बनाउँछौँ, रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट बनाउँछौँ, क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ र यस्ता विभिन्न टेक्निक, विभिन्न टुल्सहरू युज गरेर हामीले क्यासलाई पनि प्रोपर म्यानेज गर्नुपर्ने हुन्छ। यदि क्यासलाई म्यानेजमेन्ट गर्न सकिएन भने अल्टिमेटली जस्तो हामीसँग क्यास टन्न छ, ब्याङ्कमा पैसा थन्क्याइदियो भने द्याट इज नट गुड एन्ड बेटर फर द कम्पनी, बिकज दिस मस्ट बी इन्भेस्टमेन्ट टु डिफ्रेन्ट अदर चाहिँ इन्भेस्टमेन्टका एरियामा हामीले लगानी गऱ्यौँ भने त्यहाँबाट हामी बढीभन्दा बढी के गर्न सक्छौँ, अपर्च्युनिटीको गेन चाहिँ ग्र्याब गर्न सक्छौँ। त्यस्तै उधारोमा बिक्री गऱ्यौँ, कलेक्सन गर्दैनौँ, कुनै अर्थै हुँदैन। सो वी हेभ टु क्विक क्विक कलेक्सन गर्ने। बेसिकली 91 डेजको बिल बनाउँछ, 91 डेजभित्र हामीले कलेक्सन गर्नुपर्ने हुन्छ। बेसिकली 1 महिना 2 महिना 3 महिनाभित्र हामीले कलेक्सन गर्नुपर्ने त्यो रिसिभेबल अमाउन्ट कलेक्सन गर्न सकेनौँ भने त्यसले चाहिँ अटोमेटिकली हाम्रो लागत कस्ट के हुँदै जान्छ, बढ्दै जान्छ र कस्ट बढ्दै जानु भनेको इन्भेन्ट्री म्यानेजमेन्ट हुँदै होइन। सो इन्भेन्ट्री म्यानेजमेन्ट गर्नको लागि हामीले क्यास पनि प्रोपर म्यानेज गर्ने, रिसिभेबल पनि म्यानेज गर्ने, इन्भेन्ट्री पनि म्यानेज गर्न सक्यौँ भने बल्ल त्यो क्यास के हुन्छ, फ्रुटफुल इफेक्टिभ वेमा म्यानेज गर्न सकिन्छ। पेएबल म्यानेजमेन्ट हेर्नुहोस् है, इट इज भेरी इम्पोर्टेन्ट। र बेसिकली बिजनेसको इन्टरनेसनल थ्योरी के छ भने रिसिभ गर्नुपर्ने अमाउन्ट चाँडो रिसिभ गर्नुपर्छ, पेमेन्ट गर्नुपर्ने अमाउन्ट अलिकति ढिलो पेमेन्ट गर्नुपर्छ भन्ने एउटा बिजनेसको थ्योरी हो। बट यही थ्योरी चाहिँ हामीले इम्प्लिमेन्ट गर्न खोज्यौँ भने इट इम्प्याक्ट अन आवर गुडविलमा इम्प्याक्ट पार्न सक्छ। पेमेन्ट गर्नुपर्ने अमाउन्ट पनि टाइममा पेमेन्ट गर्न सकिएन भने दैट अटोमेटिकली रिड्युस आवर गुडविल। र पेमेन्ट टाइममा गर्न सकिएन भने हामीले क्रेडिट फेसिलिटी पाउँदैनौँ र एक पटकमा हामीले क्रेडिट फेसिलिटी पाएनौँ भने अटोमेटिकली त्यसले लङ टर्ममा इम्प्याक्ट पर्दै जान्छ। र यदि हामीलाई पनि चाहिँ उसले जस्तो सप्लायरले पनि विभिन्न चाहिँ डिस्काउन्टका प्रोभिजनहरू राख्न सक्छ, त्यो डिस्काउन्टमा चाहिँ हामीले पनि पेमेन्ट गर्न अवसर पायौँ भने पक्कै पनि हामीले के हुन्छ त पेएबल म्यानेजमेन्ट पनि हामी प्रोपरली गर्न सक्छौँ। सो अब के हो भने वर्किङ क्यापिटल म्यानेजमेन्ट इज अ भेरी इम्पोर्टेन्ट पार्ट अफ बिजनेस अर्गनाइजेसन बिकज इट डिल्स विथ करेन्ट एसेट्स एन्ड करेन्ट लाइबिलिटिज। र यो करेन्ट एसेट्स करेन्ट लाइबिलिटिजलाई पनि ठिक्कै एउटा लेभलमा एउटा चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्न सकिएन भने अटोमेटिकली यसले कस्ट इन्क्रिज गर्दै जान्छ र कस्ट इन्क्रिज गर्नु भनेको अटोमेटिकली कस्ट अफ गुड्स एन्ड सर्भिसेस हाई हुनु हो र कस्ट अफ गुड्स एन्ड सर्भिसेस हाई हुनु भनेको प्रफिट कम हुनु हो र प्रफिट कम हुनु भनेको अल्टिमेटली यसले रिजर्भमा, यसले डिभिडेन्डमा र इन्टायर बिजनेसको सर्कलमा के गर्छ, असर गर्छ। सो अब यो भन्दै गर्दा पनि देयर आर डिफ्रेन्ट फ्याक्टर्स दैट डिरेक्टली इम्प्याक्ट अन वर्किङ क्यापिटल है। वर्किङ क्यापिटललाई इम्प्याक्ट गर्ने विभिन्न फ्याक्टरहरू हुन सक्छन्, किनकि क्यास कति राख्ने, इन्भेन्ट्री कति राख्ने, अनि यो चाहिँ रिसिभेबल कति हुनुपर्छ भन्ने कुरो इट डिपेन्ड्स अन द नेचर अफ बिजनेस। इम्प्याक्टिङ फ्याक्टरमा सुन्नुहोस् है, अब देयर आर सो मेनी इम्प्याक्टिङ फ्याक्टर दैट डिरेक्टली इम्प्याक्ट अन वर्किङ क्यापिटल। द फर्स्ट वान इज साइज अफ बिजनेस। बिजनेसको साइज कस्तो छ त, यदि बिजनेसको भोल्युम चाहिँ ठुलो हो भने वी निड वर्किङ क्यापिटल मोर एन्ड मोर, यदि सानो हो भने बिजनेसको चाहिँ वर्किङ क्यापिटल कम चाहिन्छ। अनि बिजनेसको नेचर कस्तो छ त, साइजले मात्रै होइन, नेचर भनेको
जस्तो कुनै सिजनल बिजनेस छ भने त्यही सिजनमा जुन सिजनमा त्यो प्रोडक्सन प्रड्युस हुन्छ त्यही सिजनमा हामीले वर्किङ क्यापिटल बढी मेन्टेन गर्नुपर्ने हुन्छ, अफ सिजनमा वर्किङ क्यापिटल कम भए पनि हुन्छ। अनि प्रोडक्सनको साइकल कुनै पनि मेटेरियल प्रोडक्सन गर्दाखेरि हाम्रो त्यो प्रोडक्सनको साइकल कुनै स्टेजमा वर्किङ क्यापिटल बढी चाहिन्छ, कुनै स्टेजमा वर्किङ क्यापिटल कम चाहिन्छ भने त्यो पनि वे टु थिङ्क, त्यसले पनि वर्किङ क्यापिटल असर गर्छ। अनि विभिन्न चाहिँ हाम्रो मास प्रोडक्सन, त्यो प्रोडक्सन पोलिसी अफ बिजनेस, यदि बिजनेसको प्रोडक्सन पोलिसी चाहिँ चेन्ज गर्नुपर्ने, एकदमै मास प्रोडक्सन प्रड्युस गर्नु पर्यो भने वर्किङ क्यापिटल बढी चाहिन्छ, लेस प्रोडक्सन गर्नु पर्यो भने कम चाहिन्छ। अनि त्यस्तै हाम्रो ट्याक्स पोलिसिज इम्प्याक्ट गर्न सक्छ। विभिन्न हाम्रा चाहिँ बिजनेसका इन्टरनल पोलिसीहरूले, एक्सटर्नल पोलिसीहरूले, गभर्मेन्टको रुल एन्ड रेगुलेसनले, यस्ता विभिन्न कुराहरूले हाम्रो वर्किङ क्यापिटलमा डाइरेक्ट एन्ड इन्डाइरेक्ट रूपमा इम्प्याक्ट पार्न सक्छ। सो दिस भिडियो इज भेरी इम्पोर्टेन्ट फर BBS सेकेन्डरी स्टुडेन्ट्स एन्ड चाहिँ स्कुल अफ म्याथमेटिकल साइन्सका एक्चुअल साइन्सका स्टुडेन्टलाई पनि बिजनेस फाइनान्समा एकदमै इम्पोर्टेन्ट छ र विभिन्न बिजनेसम्यानहरूलाई पनि इम्पोर्टेन्ट छ। र थ्योरिटिकल आस्पेक्टले मैले आज डिस्कसन गरेँ, किनकि वर्किङ क्यापिटल के हो, यसका अप्रोचेसहरू के हुन्छन्, टेम्पोररी र पर्मानेन्ट वर्किङ क्यापिटल के हो, र वर्किङ क्यापिटलका विभिन्न कम्पोनेन्टहरू के हुन्, र यो कम्पोनेन्टहरूलाई हामी प्रोपरली म्यानेजमेन्ट गर्न सक्यौँ भने अल्टिमेटली वी विल म्यानेज वर्किङ क्यापिटल। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सुनिदिनु होला। थ्याङ्क यू भेरी मच।